माननीय सदस्य हरि ढकाल सम्माननीय सभामुख महोदय पूर्व पश्चिम राजमार्ग अन्तर्गत हिजो राति दाउनेमा व्यापक पहिरो गएर सडक अवरुद्ध छ देशैभरिका सडकहरूका यी हालत हेर्दै गर्दा एउटा शब्द प्रयोग गर्नै मन लाग्छ सडकहरू प्राकृतिक प्रकोपका कारणले मात्रै भत्केका छैनन् भ्रष्टाचारको प्रकोपका कारणले पनि भत्केका छन् पुल र सडकहरू सम्माननीय सभामुख महोदय लागत इस्टिमेट अनुसारको काम त्यसको अनुगमन हुँदैन ठेक्कापट्टा पारिसके पछाडि बुझाउनु पर्ने ती घरहरू जस्ताको तस्तै हुन्जेलसम्म पूर्वपश्चिम राजमार्ग यहाँका पुल मात्रै होइनन् भौतिक निर्माणसँग सम्बन्धित सबै ठाउँमा भ्रष्टाचारको प्रकोपले हाम्रा भौतिक निर्माणहरू यस्तै नै हुने गर्छन् सम्माननीय सभामुख महोदय आकस्मिक समयमा आकस्मिक विषय भन्दा बाहिर नजानु भन्नुहोलासँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ सम्मानिय सभामुख महोदय विद्युत प्राधिकरणमा म जान चाहे मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो त्यो राखिसक्नु भएको सभामुख महोदय समयका लागि धन्यवाद विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय महसुल नै हो बिजुली नै हो समितिमा व्यापक छलफल गरिएको छ तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन म एउटा सरकारलाई एउटा गम्भीर ध्यान आकर्षण गराउन कर चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो कहाँ कहाँ दिने हो, हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा मिटर नभएका भन्सार हेरौँ त मिटर नभएको मालपत्कारले हेरौँ त के छ हालत अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्मानिय सभामुख महोदय बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस् प्रतिपक्ष कमजोर छैन प्रतिपक्ष कमजोरी छैन प्रतिपक्षको आवाज कमजोर छैन भ्रष्टाचार विरुद्धको महाअभियान सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो स्मरण स्मरण गराउन चाहन्छु सम्मानिय सभामुख महोदय मैले यो बिचमा यो बिचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर नौवटा संरचनाले यो विषय हेरेको रहेछ सबैजना ग्रे लाइनमा छन् अनि ग्रे लाइनमा बसे पछाडि बाइस अर्बको भग उता सोह्र अर्ब हुँदै छ अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन आकस्मिक विषय बन्छ करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ सामान्य सभामुख महोदय धन्यवाद